Hello everyone, welcome to KS Adventure. त्यहाँबाट थम्स अप आइराखेको छ घर है त Welcome to weekend. Welcome. Sweet smile बच्चा, very sweet. Yes, आज चाहिँ Saturday अनि हामी चाहिँ अहिले गाडीमा छौँ र हामी मलमा अहिले चाहिँ अब हाम्रो यहाँ विन्टर सुरु हुन लाग्यो हाम्रो गराथामा भन्न खोजेको बेस्ट टाइमिङ टु डु द फार्मिङ हैन अनि प्लान्टिङ त्यही भएर चाहिँ गार्डनिङ किचन के भन्छ हाम्रो गार्डनिङको मतलब के हो भनेपछि हाम्रो भेजिटेबल गार्डनिङ स्पेशली हाम्रो भ्युअर्सहरूले बुझ्नुहुन्छ यस है त भेजिटेबल गार्डनिङ स्पेशली वी डु अनि त्यसको लागि चाहिँ गार्डनिङ गर्नको लागि हामीलाई हाम्रो अहिले हामीले स्पोट पनि चेन्ज गरेको छ पहिला घरको पछाडि गर्थ्यो अहिले घरको अगाडि गर्न लागेको छ अगाडिको फिल्डमा मैले हजुरलाई देखाउँछु आज र अर्को चाहिँ त्यसमा हामीले मल माटो एड गर्न पर्ने छ हैन त्यही भएर मल माटो हामी लिन जान लागेको अब फर्स्टमा हामी घरबाट निस्किसक्यो मल माटो लिएर त्यसपछि हामी सपिङ सेन्टरमा गएर ग्रोसरिजहरू अनि अलिअलि सपिङहरू गरेर त्यसपछि we go back to home. Alright guys, let's go to the what is that? के भन्छ रे त्यसलाई प्लान्ट फिल्बेरा पेट प्लान्ट्स फिल्बेरा पेट एन्ड प्लान्ट सप भन्छ त्यहाँ चाहिँ हाम्रो पनि पाउँछ के रे मल माटो पनि पाउँछ हो त्यहाँबाट चाहिँ हामीले लिन जाँदैछ लेट्स गो हेड किन हल्लेको छ मेरो हात हल्ल्या कि म पुरै भुल्ले Thomas something Thomas building अब मैले यो मेरो ग्रिन पी चाहिँ मैले अबको 2 मन्थ्समा चाहिँ मैले झिक्नुपर्छ अब 2 मन्थ जति छ मैले यो डिस्प्ले गर्ने ग्रिन पी एन्ड देन आई विल बी डन 2 मन्थ पछि चाहिँ मेरो अस्ट्रेलियन फुल लाइसेन्स आउँछ नथिङ antibacterial wipes so I don't have to display anything guys म अस्ट्रेलियाको ड्राइभिङ लाइसेन्स फुल लाइसेन्स हुन्छु म जहाँ गए पनि आई मिन अस्ट्रेलियाको कुनै पार्टमा गए पनि अब ड्राइभ गर्ने त भइहाल्यो आउट अफ अस्ट्रेलिया गए पनि मैले ड्राइभ गर्न पाउँछु फुल लाइसेन्स किनभने यहाँको चाहिँ ड्राइभिङ पहिला प्र्याक्टिकल गरेर इक्जाम दिएर अनि इक्जाम आयो भने रेड पी ग्रिन पी एन्ड देन बल्ल फुल लाइसेन्स भनेर लान्छ नि त अनि वेस्टर्न अस्ट्रेलियामा चाहिँ रेड पी ग्रिन पी अल टुगेदर रेड पी र ग्रिन पी गरेर 2 इयर्स जति बस्नुपर्छ त्यसमा एन्ड देन आफ्टर 2 इयर्स चाहिँ हाम्रो फुल लाइसेन्स आउँछ अस्ट्रेलियामा वेस्टर्न अस्ट्रेलियामा सो मेरो चाहिँ म पहिला रेड पीमा बसेँ अनि ग्रिन पी अब 2 महिनामा सकिन्छ एन्ड देन फुल लाइसेन्स ओके लु हेर्नु द बेस्ट प्लेस इन द पिल्बेरा लु कति मजाको रहेछ नि यहाँनिर स्ट्याच्यु Okay, let's go. Let's go, Baba. बुट्टु समातेर आएको छु बगैँचा cosmic liking this Baba lion lion statue hi lion is there huh यो प्लान्ट त मसँग पनि छ घरमा banana plant चराको लागि पानी मजासँग राखेको छ Come Baba, come in the playground. Not allowed, don't touch. Daddy coming. के गर्यो बुढा के भयो $16 $17 पर्ने एउटा बोरालाई पहिलाको भन्दा प्राइस बढेर आएको छ भन्छ हामी जे पनि बढेको छ है अहिले त
कस्तो मजासँग हेर्छ नि पानी यत्तिकैमा पनि पानी राखिदिएको के सानो होइन यो यहाँ सानो दुलो छ त्यसै यो तल मैले भन्थेँ नि एकबार मसिनो बिस्तारै बिस्तारै Do you like it? त्यसले बिच्छ त त्यो त बिच्छ बच्चा don't touch the rock. बिच No thanks. Kashu, let's go here. Come. I'm going. कस्तो मजासँग हजारी हेर्न न सिट छ कि छैन भनेर सोध्नु नि अहिले सिट किनभने मैले पूजा गरिराख्नुपर्छ नि त के बुढा यो घाँस जस्तो छ के को लागि यो चाहिँ लेमन ग्रास लेमन ग्रास उसको लागि हो के चराहरूले एनिमलहरूले खान्छ नि लेमन ग्रास रहेछ यिनीहरूले यो हेर यहाँ हेर यिनीहरूले यो स्प्रे हालेर भिटामिन हाल्छ प्लान्टको लागि अनि त्यही भएर बाँच्छ के यस्तो वेदरमा नि कारण त्यो हो क्या चिल्ली सानोमा फुले बसेर रहेछ नि ठक्का सिट बाबा सिट यो न साना मजाको अनि चराहरू त्यहाँ छ तर बट वी क्यान सी अर नट जोड छ है बस्न के रुख छ नि त रुखको तल गेट डाउन है टटो चिकन pig here pig chicken there chicken I know sip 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 ba yeah sip elephant there elephant so many statue yeah sip भगवान गौतम बुद्ध कस्तो मजा I love this statue यो त मलाई लोटस जस्तो लाग्यो लोटस अझै फुलेको त छैन बट आई थिङ्क लोटस नै होला अनि ऊ त्यहाँ पनि छ लोटस कस्तो मजासँग हेरेर चाहिँ horse you can touch हेर त मुख है बरै horse अनि सिपको अनि त्यसपछि काउको मिक्स ए चल्लाको अनि सिपको अनि काउको मिक्स बाबा एकछिन बोइलर ओके हामी चाहिँ मल लगेर जान लाग्यो फाइनली कस्मिक पनि गार्डन घुम्यो या यु लाइक द गार्डन एन्ड मल ल्यायो त्यसपछि अब वी आर हेडिङ वी गोइङ यस बाबा लेट्स गो गाडीमा राख्ने हो ओके हामी चाहिँ सपिङ सेन्टर आइसक्यो अनि यति सपिङ पनि गरिसक्यो एक ट्रली अब हामी उसलाई मैले टोय पनि किनिदिएको यो कार पिज्जा भ्यान किनिदिएको अब हामी उता कोल्सतिर जान्छ ममता दिदीहरू कोल्सबाट निस्किँदैछ होला सायद के चाहियो किन निद्रा माने छैन त्यही भएर यस्तो गरेछ होला सायद उसलाई निद्रा लगाइसक्यो 3 बजे अहिले दिउँसोको अब घर जानुपर्छ बुढा यसलाई सुताउनुपर्छ घर गएर अनि दिदीले कोल्समा छ भने यताबाट जाऊँ न त नि जाऊँ यसरी जाऊँ न त नि आज यहाँ हाम्रो पानी चार्दैछु म अनि सुस्मिता भर्खर
कामबाट आएर थकान महसुस गरिरहेछ अनि यहाँ यति राम्रा बोडी लाम सबै पात त खाइभएछ त तने बोडी छरिदिन्छु म अहिले अनि यहाँ सिमी लान्छु अनि त्यसमा यहाँ पानी चाहिरहेको छ भिन्डी यस्तो मजाले छन् यस्तो मजाले भिन्डी जागेका छन् छोराले बोलाइरहन्छ अनि त्यो उतातिर पुरा भइराखेको छ अब होइन अनि यतातिर सागहरू उतातिर काँक्राहरू छन् एउटा चाहिँ उम्रिएको छु पारी उतारुको चाहिँ अब 2-3 दिन लाग्छ अब हेरौँ लेट्स सी होइन कतिको हुन्छ गो फरवर्ड लेट्स सी ओके थ्याङ्क यू है त केही छ भनाइ होइन अब अरू के रोप्न बाँकी छ अरू सागहरू साग फल्दैछ पछाडि अब ल्याएर समयपछि रोप्नु साग रोप्न पाए हुन्थ्यो काँक्रा भिन्डी अरू के अरे सिमी बोडीहरू सिमी रोपिसकेको छु मैले के जागा छ बुझ्नु उ त्यहाँ हेर्छ त सिमी रहेछ सानो देखेछ है त्यो सिमी टुक्क फुलेर छ